God is raging. I don't really know what to say. Take a breath and try to breathe. I'm just trying to puzzle piece. Hello, के गर्नु भएको? आपा मेरो ठुलो छोरीको भोलि फर्स्ट एनिभर्सरी हो, त्यसको लागि मोमोको लागि किमा रेडी भइरहेको छ। दादाले प्याज काट्नु हुँदैछ। अगाडि पनि बिजी थियो, आज पनि बिजी छ। यादगार हुँदैछ है, रिमेम्बरेन्स हुँदैछ। वाउ वाउ, लुक एट दिस। गोइङ छैन बोरिङ भयो। सचिन तर अब नेक्स्ट इयर चाहिँ दुईजना सँगै हुन्छ होला। प्रार्थनामा म चाहिँ भित्र किचनमा खाना बनाउँदैछु। सो वी विल सी यू टुमारो है त। आज यस्तो भयो, हिजोको किमा आज चाहिँ एकदमै सीमा भयो। के लगायो नानी? मिठो हुन्छ यहाँनिर। के लगायो भने? प्याज, धनियाँ अनि अदुवा, अजिनोमोटो, नुन हाल्नुपर्छ हो, अनि हल्का तेल हाल्नुपर्छ कि मिठो हुन्छ। सोया सस पनि हाल्नुपर्छ। सोया हाम्रो सरल आन्टीको लागि चाहिँ भेजको प्रिपेरेसन हुँदैछ। अनि हामी चाहिँ चिचीको खाने मासुको किमा चाहिँ दामी बनाउँछ है प्रभाकरले। हो त, बडीको स्वर चाहिँ गोडले भइरहेछ कि अहिले। जय मसी आन्टी, हामी के गर्दैछौ? बनाउँदैछौ नि। आज एकदम खुसीको दिन, आज प्रभाताको एक साल है एनिभर्सरीको खुसियालीमा यसरी प्रभाताले इन्भाइट गरेर हामी यहाँ सबैजना गरिरहेका छौँ। नानी यति बेला स्लिपिङ टाइम, हामी चाहिँ अब वेकिङ अन्त अब सेलिब्रेट गर्ने हो है। प्रभुलाई धन्यवाद। बाजे फर्स्ट ट्रिप चाहिँ हाम्रो बडा बडा अन्त बोजूहरू खानुहुँदैछ। ल इन्जोय गर्नुहोस् है। बडीहरूको टर्न अनि आप्पाको कस्तो भयो? मिठो मजा आउँदैछ। हाम्रो बडीको चाहिँ भेज है, मिठो छ भेज। ल इन्जोय। मरे नाङ्गै जाने छ, धानको पोको लाँदैन, जहान साँदै जाँदैन, एक दिन जहान खरानीको हुन्छ रास, दुई दिन बाँचे चोलामा हाँसेको खेलेको पाइन्छ, दिएको खाएको पाइन्छ, दिएको खाएको पाइन्छ, मरेपछि के लान्छ आधार काचुर पाइन्छ, त्यो पनि आगोले खाइन्छ, छैन जुनीको भोरा छ गरिराखो राम्रो छ। अनि अरू फेरि This is so delicious. अहिले चाहिँ हाम्रो आन्टीहरूले भराइको लागि लसुन केलाउनु हुँदैछ।
घरै खोल्छौँ हामी मेरो आउटफिट अफ द नाइट वेयरिङ माई हस्बेन्ड शर्ट आउटफिट मेरो साथीको पछि मेरो छोरीले केकलाई के अनबक्सिङ गर्दैछ भन्छ होइन यो चाहिँ सचिनको नानी अनि यसरी हाम्रो छोरी प्रवता प्रभु परमेश्वरको डर भएको साथमा रहेको कारणले गर्दाखेरि आज यिनीहरूलाई एउटा गवाईको पात्र बनाएर राख्नुभएको छ अनि हामीलाई विश्वास छ हाम्रो जुन सचिन पनि उहाँमा एउटा असल है सँग प्रभु परमेश्वरको डर भएको साथमा रहने प्रभु परमेश्वरले मौका दिइराख्नु भएको छ कस्तो भयो आजको प्रसिद्ध बनाएको बिरयानी ओके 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 अङ्कलहरू अहिले चाहिँ बिरयानी इन्जोय गर्नुहुँदैछ मिठो भएछ कालीले बनाएको सेकेन्ड ट्रिप पचास जस्तो भएछ